नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। संसदीय दलको नेताबाट हटाउन आन्दोलनरत पक्षलाई प्रधानमन्त्री ओलीको चुनौती। आफूमाथि हमलाको खतरा बढेको दावी। निर्वाचन आयोगले सूर्य चिन्ह र पार्टीको वैधानिकताबारे आफ्नो पक्षमा निर्णय सुनाउने अध्यक्ष दाहालको दावी। घोषणा मात्रै बाँकी रहेको भनाई। सरकारले ल्याएको बलात्कार सम्बन्धी अध्यादेशले महिला झनै पीडित हुने सरकारवालाको गुनासो। अपराध सम्बन्धी छुट्टै कानून ल्याउनुपर्ने सुझाव। म्यानमारकी नेत्री सूची 1 महिनापछि सार्वजनिक। सूचीमाथि चुनावमा त्रास फैलाएको र कोरोनाको नियम पालना नगरेको थप 2 आरोप। र बी डिभिजन लिगमा सातो बाटो र आरसीटीको साँघुरो जित। श्री भगवती र टुसाल 1-0 ले पराजय। अब पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई संसदीय दलको नेताबाट विधिसम्मत रूपमा हटाउन नेकपा आन्दोलनरत पक्षलाई चुनौती दिनुभएको छ। कास्कीको पोखरामा आयोजित नेकपा ओली पक्षको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले आफूलाई विधि र पद्धतिबाट हटाउन चुनौती दिनुभएको हो। विधि र पद्धति अनुसार आफूलाई हटाए प्रतिपक्षमा बस्न तयार रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। पद्धति प्रक्रियाबाट आउनुहोस्, उहाँहरूको भाषा पद्धति प्रक्रिया छैन। प्रधानमन्त्री अविश्वास राखेर हटाउने होइन, गलत त्याग। ओलीले प्रधानमन्त्री पद कसैलाई गलहत्याएर नपाइने भन्दै विधि र प्रक्रियाबाट आउन समेत आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले आफूले पार्टी एकताका लागि दिएको बहुमत अहिले गलत रूपमा प्रयोग भइरहेको दावी समेत गर्नुभएको छ। उनीहरूले भनिरहेका छन् हामीसँग केन्द्रीय कमिटीको बहुमत छ। त्यो बहुमत त मैले नै दिएको बहुमत हो। एकताका लागि भनेर दिएको। केन्द्रीय कमिटी बनाउँदा मैले मेरो नोट कपीमा नाम लेखेर केन्द्रीय कमिटी बनाएको। महाधिवेशनबाट छानिएर आएको, चुनाव जितेर आएको कुनै कमिटी हो र त्यो। प्रधानमन्त्री ओलीले आफूले संसद विघटनपछि देशले निर्वाचनको बाटो लिए पनि सर्वोच्चको फैसलाले फेरि देश अप्ठ्यारोमा परेको बताउनुभयो। आफूहरूले सर्वोच्चको फैसला माने पनि त्यसले कुनै परिणाम नदिने ओलीको दावी थियो। एक फरक प्रसङ्गमा ओलीले आफूमाथि शारीरिक हमला हुन सक्ने बताउनु भएको छ। तपाईहरु अनौठो नमान्नुहोला। यदि ममाथि कुनै शारीरिक हमला नै भयो वा मेरो ज्ञान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नुहोला। प्रधानमन्त्री ओलीले आफू नरहे पनि पार्टीको भविष्य अन्धकारमा जान नदिन कार्यकर्ताहरूलाई अपील गर्नुभयो। उहाँले हरेक परिस्थितिको सामना गर्ने पनि दावी गर्नुभयो। संसदमा अविश्वासको प्रस्ताव पारित भए आफूले छोड्न तयार रहेको उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले सूर्य चिन्ह र पार्टीको वैधानिकताबारे निर्वाचन आयोगले आफ्नो पक्षमा निर्णय सुनाउने दावी गर्नुभएको छ। सूर्य चिन्ह आफूहरूको भइसकेको र निर्वाचन आयोगले घोषणा गर्न मात्र बाँकी रहेको उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले केही दिनभित्रै निर्वाचन आयोगले नेकपाको आधिकारिकताबारे आफ्नो पक्षमा फैसला सुनाउने दावी गर्नुभएको छ। सोमबार नेकपा निकट पेशागत महासंघ र नेपाल राष्ट्रिय कर्मचारी महासंघको एकता घोषणा सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले आफ्नो नेतृत्वको नेकपालाई नै वैधानिकता र सूर्य चिन्ह प्राप्त हुने र यसबारे निर्वाचन आयोगले घोषणा गर्न मात्र रहेको दावी गर्नुभयो। दल सम्बन्धी ऐनको व्यवस्था अनुसार म भन्छु पार्टीको मान्यता हामीले पाइ नै सक्यौं, सूर्य हामीले पाइ नै सक्यौं, अब खाली घोषणा हुन मात्र बाँकी हो भन्ने मलाई लाग्छ। अदालतको फैसलापछि केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा बस्न लायक नभएको तर नैतिकता गुमाएर बसेको प्रति कटाक्ष गर्दै आन्दोलनरत पक्षकै अर्का अध्यक्ष माधव कुमार नेपालले पार्टी सदस्य समेत नरहने गरी कारबाहीमा परेको प्रधानमन्त्रीलाई नेकपाको नाम प्रयोग गर्ने कुनै अधिकार नभएको जिकिर गर्नुभयो।
हुँदाहुँदा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सदस्य पदबाट समेत निष्कासित भइसकेको व्यक्ति उही नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम लिएर अध्यक्ष पनि सदस्यको रूपमा पनि बडो भाषण गर्दै हिँडेको देखिन्छ। उही झण्डा उही चिन्ह प्रयोग गरेको पाइन्छ। मानिसहरूमा भ्रम पैदा गर्न खोजेको देखिन्छ। प्रधानमन्त्री ओलीले अदालतको आदेशको अवज्ञा गर्दै राजीनामा गर्न ढिलाइ गरेर हारलाई उल्टै हुङ्कारमा परिणत गर्न उद्यत रहेकोमा नेत्री पम्फा भुसालले आक्रोश व्यक्त गर्नुभयो। केपी ओली पराजित भएर राजीनामा दिइसक्नुपर्ने, तर अहिले ठुल्ठुला पराजयका बावजुद पनि ठुल्ठुला स्वरमा बडो चुनौती दिए जस्तो गरेर आफ्ना हारलाई अझ कतै हुङ्कारमा बदलिराखेको हामीले देखेका छौँ। अब त्यसलाई फेरि जनप्रतिनिधि सभा, सङ्घीय संसदहरूबाट, राजनीतिक फोरमहरूबाट त्यसलाई पराजित गर्नुपर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेकपा दुई धारमा विभाजित छ। सर्वोच्च अदालतले फागुन 11 गते संसद पुनर्स्थापनाको पक्षमा फैसला गरेपछि प्रधानमन्त्री ओलीलाई राजीनामा दिन दबाव बढेको छ भने नेकपा आधिकारिकता विवाद यथावत रहेको छ। क्यामेरामा कुमार मानन्धर र विष्णु थापाका साथ रूपा घिमिरे, काठमाडौँ। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पार्वत गुरुङले सर्वोच्चको फैसलाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिनबाट रोकेको बताउनु भएको छ। आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री गुरुङले राजीनामाबाट रोक्ने काम सर्वोच्चको फैसलाबाट भएको दावी गर्दै प्रधानमन्त्री ओलीले राजीनामा नगर्ने स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाको बैठक आह्वान भइसकेकाले संसदीय प्रक्रियाबाट प्रधानमन्त्री अघि बढ्ने उहाँले स्पष्ट पार्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई राजीनामाबाट रोक्ने काम सर्वोच्चको फैसलाबाट भएको कुरो म आज यहाँलाई सार्वजनिक गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले राजीनामा गर्नुहुन्न। मन्त्री गुरुङले प्रधानमन्त्री ओली नैतिकताको हिसाबले पनि राजीनामा गरेर भाग्न नपाउने तर्क समेत गर्नुभयो। उहाँले प्रधानमन्त्रीलाई राजीनामा गर्नुपर्छ भन्नेहरूले आफ्नो राजनीतिक पृष्ठभूमि हेरेर राजनीतिबाटै सन्यास लिए हुने बताउनुभयो। यो नेपालको धरतीमा उहाँले राजनीतिबाट सन्यास लिँदा हुने उहाँहरूको त्यो दृष्टिको त्यो राजनीतिक एजेन्डा त्यो मिसन देखिएको छ। गुरुङले प्रधानमन्त्री ओलीले राजीनामाको विषय संसदबाटै फैसला हुने पनि स्पष्ट पार्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले फागुन 23 गते दिउँसो 4 बजेका लागि प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले फागुन 23 गते अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। गत पुस 5 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। तर फागुन 11 गते सर्वोच्च अदालतले विघटन बदर गर्दै 13 दिनभित्र बैठक बोलाउन आदेश दिएको थियो। सर्वोच्चको आदेश अनुसार 13 दिनभित्रै संसद अधिवेशन बोलाइएको छ। बैठकका लागि संसद सचिवालयले पनि तयारी पूरा गरिसकेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षको सचिवालय बैठकले स्थायी समिति र केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरेको छ। आज नेकपाको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको सचिवालय बैठकले पछिल्ला राजनीतिक घटनाक्रमका बारेमा छलफल गर्न भोलि मंगलबार स्थायी समिति र पर्सि बुधबार केन्द्रीय कमिटीको बैठक बोलाउने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। त्यसैगरी बैठकले पार्टीको आधिकारिकताका विषयमा संविधान र दल ऐन अनुरूप छुट्टै निर्णय गर्न निर्वाचन आयोगलाई अनुरोध गर्ने निर्णय पनि गरेको छ। पार्टीको सचिवालयको बैठकले पछिल्लो राजनीतिक घटनाक्रमका सन्दर्भमा पार्टीको स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठक छिटै बोलाउने निर्णय गरेको छ र साथसाथै निर्वाचन आयोगले पार्टीको आधिकारिकता सम्बन्धीमा हामीले दाबी गरेको अनुरोधका आधारमा संविधान र दल ऐन अनुरूप छिटै निर्णय गर्नका निम्ति पनि हामीले अनुरोध गरेका छौँ। त्यो त अब स्वेच्छाचारी ढङ्गले गरेको निर्णय मान्य हुँदैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख सचेतक देव गुरुङलाई हटाउने स्वेच्छाचारी निर्णय गरेको प्रति बैठकले असन्तुष्टि जनाएको छ। पेशागत क्षेत्रलाई एक बनाउने उद्देश्यका साथ दुई ठूला पेशागत संगठन बीच एकता भएको छ। आज नेकपा निकट पेशागत महासंघ र नेपाल राष्ट्रिय कर्मचारी महासंघ बीच एकता भएको हो। सोमबार काठमाडौँमा तत्कालीन नेकपा एमाले निकट पेशागत महासंघ र तत्कालीन नेकपा माओवादी निकट कर्मचारी महासंघ बीच एकता घोषणा भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्षद्वय माधव कुमार नेपाल र पुष्पकमल दाहालको प्रमुख आतिथ्यतामा घोषित एकता सभाले दुई महासंघ एक भएपछि पेशागत महासंघ नेपाल बन्ने समेत घोषणा गरेको हो। 2075 जेठ 3 गते तत्कालीन एमाले र माओवादी बीच पार्टी एकता भए पनि दुई पार्टी निकट पेशागत संगठन बीचको एकता भने टुङ्गिन बाँकी रहेको थियो। सभाले दुवैतिरबाट संयोजक र सहसंयोजक समेत टुङ्गो लगाएको छ भने इन्चार्जको जिम्मा नेत्री पम्फा भुसाललाई तोकेको छ। पेशागत महासंघ नेपालको नेतृत्व गर्दै आउनुभएका विश्वनाथ प्याकुरेललाई संयोजक र सहसंयोजक प्रेमल कुमार खनाललाई बनाइएको छ। हामी गौरवपूर्ण दिनमा छौँ। तपाईँ सतीशालहरूलाई म सलाम व्यक्त गर्न चाहन्छु, जसले अनेकौं लोभ लालच प्रलोभनका बावजुद पनि यहाँहरू यो एकीकरणको अभियानमा एकीकृत आन्दोलनको पक्षमा उभिनु भएको छ, प्रतिगमनको विरुद्धमा उत्रिनु भएको छ। एकतापछि बोल्दै सहसंयोजक प्रेमल कुमार खनालले पेशागत संघ संगठनले सरकारको प्रतिगमनकारी कदम विरुद्ध खबरदारी गर्न खेलेको भूमिकाबारे चर्चा गर्दै संगठनलाई जातिगत, धर्म र विषयगत पाटोबाट पृथक राखिनुपर्नेमा जोड दिनुभयो। ट्रेड युनियन आन्दोलनभित्र देखा परेको 3 अवसरवाद, अराजकतावाद र अर्थवादका विरुद्ध दृढतापूर्वक वैचारिक सङ्घर्ष गर्दै अनुशासित एवं जुझारु ढङ्गले आन्दोलनको विकास गर्ने र अन्तर्राष्ट्रिय स्तरमा पनि प्रगतिशील एवं समाजवादी विचार पक्षधर ट्रेड युनियन केन्द्रसँग भाइचारा सम्बन्ध कायम गर्ने क्रममा विश्व ट्रेड युनियन महासङ्घ WTO र विश्वगत अन्तर्राष्ट्रिय ट्रेड युनियनहरू TUIs हरूसँगको आबद्धतालाई पनि अझ प्रगाढ बनाउँदै मर्यादित एवं श्रमिक पक्ष ट्रेड युनियन आन्दोलनको विकास गर्न सुस्पष्ट वैचारिक दृष्टिकोणको आधारमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। पेशागत महासंघ नेपाल अन्तर्गत निजामती कर्मचारी संगठन, शिक्षक संगठन, स्थानीय निकाय कर्मचारी संघ संगठन, बैंक तथा वित्तीय संस्थाका कर्मचारी लगायतका 25 वटा घटक रहेका छन्। क्यामेरामा कुमार मानन्धर र विष्णु थापाका साथ रूपा घिमिरे, काठमाडौँ। संघीय संसद सचिवालयले कोरोना भाइरस विरुद्धको खोप लगाउन सूचना प्रकाशित गरेको छ। सचिवालयले सोमबार एक सूचना जारी गर्दै फागुन 19, 20 र 21 गते खोप कार्यक्रम सञ्चालन हुने जनाएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीबाट फागुन 23 गतेका लागि प्रतिनिधि सभा अधिवेशन आह्वान गरिएको छ। त्यसअघि नै सुरक्षात्मक उपाय अपनाउँदै सचिवालयले खोप अनिवार्य गरेको हो। फागुन 19 गते सभामुख, अध्यक्ष, उपाध्यक्ष, प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरू, महासचिव, सचिव, कार्यव्यवस्था शाखा र सांसद सुविधा व्यवस्थापन शाखाका कर्मचारी, निजी सचिवालयमा कार्यरत कर्मचारीहरू, संसदीय मामिला पत्रकारहरू लगायतलाई खोप लगाइने सूचनामा उल्लेख छ। सभामुख अग्निप्रसाद सापकोटाले सञ्चार माध्यमका लागि सामाजिक सञ्जाल चुनौतीका रूपमा खडा भएको बताउनु भएको छ। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको तेस्रो वार्षिकोत्सवको अवसरमा बोल्दै उहाँले प्रतिनिधि सभा पुनर्स्थापना गर्न सञ्चार माध्यमले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। पछिल्लो समय सामाजिक सञ्जालमा बढेको विकृतिका कारण चुनौती थपिएको सभामुख सापकोटाले बताउनुभयो। एउटा कमा हुँदा र नहुँदा र वाको उसमा कति ठुला कुराहरू भइरहेका हुँदा छन्। त्यसरी चाहिँ कति ठुला ठुला अत्याचारहरू भइरहेका छन्। त्यसकारण मलाई के विश्वास छ त भन्दाखेरि तपाईँ पत्रकार मित्रहरूले मेरो त्यो सूत्रवाक्यमा, सङ्घीय संसदलाई जीवन्त र जनमुखी बनाउने सूत्रवाक्यमा साथ दिनुभएको छ।
वार्षिकोत्सवमा इन्जा एसिया च्याप्टरले विभिन्न विधामा पत्रकारहरूलाई सम्मानित समेत गरेको छ। इन्जा उत्कृष्ट कृति पुरस्कारबाट कोटेश्वरको केटो नामक पुस्तकका लेखक राजेन्द्र पराजुली सम्मानित हुनुभएको छ। खोजी पत्रकारिता पुरस्कारबाट टपेन्द्र कार्की र सुशील पन्त, सामुदायिक पत्रकारिता पुरस्कारबाट वसन्त प्रताप सिंह, निरा थापा र मन्दिरा थापा सम्मानित भएका छन्। पुरस्कारको राशि प्रतिविधा 1 लाख रुपैयाँ रहेको छ। यता इन्जा दीर्घ सेवा पुरस्कारबाट त्रिभुवन विश्वविद्यालयका प्रोफेसर लालध्वज देउसा राई सम्मानित हुनुभएको छ। उक्त पुरस्कारको राशि भने 61,111 रुपैयाँ रहेको छ। सरकारले बलात्कार सम्बन्धी घटना नियन्त्रणका लागि ल्याएको अध्यादेशले महिला झनै पीडित हुने सरकारवालाको गुनासो छ। दबाव र प्रभावमा परेर महिलाहरूले मुद्दा फिर्ता लिँदा महिला नै कारबाहीमा पर्ने कानुनी व्यवस्थाले महिलाहरू नै अझै पीडित बन्ने कुरा औल्याइएको छ। बलात्कारका घटना न्यूनीकरण गर्न कानून फितलो भएको कुरालाई मध्यनजर गर्दै थप प्रभावकारी बनाउन यौन हिंसा विरुद्धका ऐनलाई संशोधन गरी थप नयाँ व्यवस्था गरिएको छ। तर उक्त अध्यादेशबाट आएको विधेयकमा महिलाले बलात्कारका मुद्दा फिर्ता लिएमा वा हारेमा महिलालाई पनि कारबाही हुने दफाले महिला झनै पीडित हुने बताइएको छ। 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा संघीय संसद सचिवालयले आयोजना गरेको छलफलमा उक्त कुरा उठेको हो। यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको विधेयकले बलात्कारमा संलग्न र बलात्कारका घटनामा मिलापत्र गराउनेलाई कानूनको दायरामा ल्याउन उक्त विधेयक सकारात्मक भए पनि महिलाको सामाजिक र सुरक्षाका कारणले बलात्कारजन्य मुद्दामा महिलाले बयान फेर्ने गरेको कुरा औल्याइएको छ। त्यस्तै अब साइबरजन्य घटनामा महिला झन बढी प्रभावित हुने भएकाले विद्युतीय अपराध सम्बन्धी छुट्टै कानून ल्याउनु पर्ने सुझाव दिइएको छ। सबैभन्दा ठुलो क्राइम अबको केही वर्षमा साइबरै हो। साइबरले नै लिड गर्छ। योभन्दा अगाडि चाहिँ हाम्रो कुटपिटहरू, महिला विरुद्धका अरू किसिमका हिंसाहरू त्यस्तो थियो भने अबको चाहिँ नि यो साइबरले, मिडिया, टेक्नोलोजीले नै अगाडि बढ्ने हो। र हाम्रो गाउँघरमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले अथवा भनौँ न हाम्रो आमाहरूले के भन्नुहुन्छ भन्दाखेरि युट्युबलाई नै नेपाल टेलिभिजन हो कि युट्युब हो उहाँहरूले बुझ्दैन र टेलिभिजनमा आएको समाचार भने अथवा कुराहरू टेलिभिजनमा यस्तो आयो नि त भनेर उहाँहरूले भनिरहेछ होइन। राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहालले कानून कार्यान्वयनको ऐन मापनको अवस्थाको बारेमा राष्ट्रिय सभाले हेर्ने भएकाले बलात्कार सम्बन्धी कानूनका विषयमा पनि ध्यानाकर्षण भएको र उक्त विषयमा वृहत छलफल गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। हुन त हाम्रो समिति मार्फत पनि काम भएका छन्। अझ तपाईहरुकै राम्रा सुझावहरू, आएका सुझावहरूलाई पनि अझै कसरी हामीले त्यसलाई कार्यान्वयन गर्नलाई अथवा पहल गर्ने हामी एउटा भोलि बसेर तपाईहरुसँग पनि बसेर योजना बनाउने हामी लाग्नेछौँ। अध्यादेशमा बलात्कारका घटना मिलापत्र गराउने व्यक्तिलाई 6 महिनादेखि 3 वर्षसम्म कैद र 30,000 जरिवाना हुने व्यवस्था गरिएको छ भने महिलाले पनि बलात्कारका झुटा मुद्दा लगाएमा 5 वर्षसम्म कैद वा 10 लाख जरिवाना हुने वा दुवै हुने व्यवस्था गरिएको छ। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। सप्तरीको सप्तकोशी नगरपालिकामा अनियमितता भएको भन्दै जनप्रतिनिधि सहितका 4वटा राजनीतिक दलले संयुक्त रूपमा आन्दोलन थालेका छन्। नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत मिलेर 1 करोड भन्दा बढी रुपैयाँको अनियमितता गरेको आरोप लगाउँदै उनीहरू आन्दोलित भएका हुन्। नेकपाका दाहाल नेपाल पक्ष, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले आज संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै अनियमितता बारे जानकारी गराएको हो। नगर प्रमुखले कोभिड-19 महामारीको बेला 1 करोड र प्रदेशबाट आएको 20 लाख रुपैयाँ अनियमितता गरेको उनीहरूको आरोप छ। तपाईले स्वास्थ्य कर्मचारीहरूको निकाल्नु छ, कार्यालय सहयोगको 10 जना छ, अरु 18 जना टिएलएम बाँकी छ। यी कर्मचारीहरू 60-70 जना कर्मचारीहरू जो अहिले हामी राख्दै छौं, त्यसलाई निष्पक्षता नगरिकन यसलाई भ्रष्टाचार गर्ने उद्देश्यले अहिले 1 मना हिसाबले चाहिँ भराना केन्द्रको रूपमा, भर्ती केन्द्रको रूपमा लिएको हुनाले यसलाई हामी घोर भर्त्सना गर्दछौं। नगरपालिकामा भएको अनियमितता र कर्मचारी नियुक्तिबारे पटक पटक जानकारी माग्दा समेत नदिएकाले सर्वदलीय बैठकबाट निर्णय गरेर बाध्य भएर आन्दोलन थाल्नु परेको उनीहरूको भनाइ छ। आन्दोलनको पहिलो चरणमा शिक्षक भर्ना गर्न लिइरहेको परीक्षा हलमा तालाबन्दी गरिएको छ।
शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले नेपालको शिक्षा क्षेत्रमा परिवर्तनको आवश्यकता औल्याउनु भएको छ। पाटन कलेज फर प्रोफेसनल स्टडिङको तेस्रो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै आज शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले शिक्षा क्षेत्रमा परिवर्तनको आवश्यकता औल्याउनु भएको हो। नेपालमा राजनीतिक परिवर्तनहरू भए पनि शिक्षा क्षेत्रमा भने पुरानै ऐन अनुसार काम गर्नुपर्ने बाध्यता रहेको छ। अहिले पनि शिक्षा ऐन 2028 अनुसार नै काम गर्नुपर्ने अवस्था रहेकाले पुरानै ठाउँमा उभिएर नयाँ परिवर्तनको महसुस गर्न नसकिने उहाँको तर्क छ। शिक्षामा एउटा आमूल परिवर्तन अहिलेको आवश्यकता हो। नयाँ परिवर्तनमा जानुपर्छ। सबै दिग्गजहरू यहाँ हुनुहुन्छ, म सरसल्लाह गरौँला। अहिले पनि 2028 सालको ऐनमा चलिरहेछ शिक्षा मन्त्रालय। वन्डरफुल। पुरानै ठाउँमा उभिएर नयाँ परिवर्तन खोजेर पाइन्छ? यो विज्ञान सम्मत पनि भएन। यसकारण यसमा चेन्जको आवश्यकता छ। मन्त्री श्रेष्ठले अहिलेको राजनीतिक निकासको अन्तिम उपाय जनताको जनादेश भएको जिकिर पनि गर्नुभयो। संसदबाट समस्याको समाधान ननिस्कने भन्दै मन्त्री श्रेष्ठले आगामी मङ्सिरसम्ममा चुनाव हुने र चुनावको नेतृत्व पनि यही सरकारले गर्ने दाबी गर्नुभयो। अहिलेको राजनीतिक निकासको अन्तिम उपाय भनेको जनादेश 3 करोड जनतासँग सोध्ने भने हो। अदालतले फैसला गरेर सोध्न दिन्न भनेर 3 जना न्यायाधीशले फैसला गरिदिइहाल्नुभयो। फैसला गरेको मानिदिन्छौँ हामी। यसले समाधान दिँदैन। प्यारा विद्यार्थी भाइ बहिनीहरू, आगामी वैशाख भनेकोमा जेठमा हुनसक्छ चुनाव। जेठ कट्यो भने मङ्सिर भन्न पर जाँदैन र यो चुनावको अगुवाई पनि यही सरकारले गर्छ। ढुक्क हुनुहोस्। दीक्षान्त समारोहमा कम्प्युटर विज्ञान एवं सफ्टवेयर इन्जिनियरिङ र BBA विषयसँग सम्बन्धित 64 जना विद्यार्थीहरूलाई स्नातक तह उत्तीर्ण गरेको प्रमाणपत्र प्रदान गरिएको थियो। सुदूरपश्चिमको पहाडी जिल्लाका विद्यार्थीहरूले अब डडेलधुराबाटै शैक्षिक प्रमाणपत्र सर्टिफिकेट पाउने भएका छन्। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लाका विद्यार्थीहरूले डडेलधुरामा रहेको राष्ट्रिय परीक्षा बोर्डको कार्यालयबाट सर्टिफिकेट पाउने भएका हुन्। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लाका विद्यार्थीले अब डडेलधुराबाट शैक्षिक प्रमाणपत्र पाउने भएका छन्। राष्ट्रिय परीक्षा बोर्ड शाखा डडेलधुराले शैक्षिक प्रमाणपत्र दिन सुरु गरेको हो। डडेलधुरा, डोटी, बैतडी, अछाम, बजाङ, बाजुरा र दार्चुलाका विद्यार्थीले डडेलधुराबाट शैक्षिक प्रमाणपत्र पाउने बोर्डले जनाएको छ। ट्रान्सक्रिप्ट ल्याउन धनगढी, काठमाडौँ जानुपर्ने बाध्यता रहेकोमा अब भने हटेको छ। 11-12 क्लास पास भएका विद्यार्थीहरूले जुन चाहिँ ट्रान्सक्रिप्टहरू लिनको लागि राष्ट्रिय परीक्षा बोर्ड भक्तपुर जानुपर्ने, त्यसपछि आएर चाहिँ नेपालगञ्ज हुँदै चाहिँ जुन धनगढीसम्म गएर चाहिँ जुन डडेलधुरा जिल्लामा नै आजबाट चाहिँ यो सेवा चाहिँ उपभोग गर्न पाउने भयो। यसको लागि चाहिँ म व्यक्तिगत तर्फबाट म पनि साह्रै खुसी भएको छु। राष्ट्रिय परीक्षा बोर्ड डडेलधुराबाट विक्रमसम्म 2074 साल यताका 7 पहाडी जिल्लाका 16,000 विद्यार्थीले सेवा पाउने भएका छन्। नियमित पास भएका विद्यार्थीले 1,100 र आंशिक पास भएका विद्यार्थीले 1,450 रुपियाँ तिर्नुपर्नेछ। राष्ट्रिय परीक्षा बोर्डको शाखा डडेलधुरामा 2071 सालमा स्थापना भएको थियो। पहाडी जिल्लाका विद्यार्थीलाई धनगढी जान समस्या हुने र स्वास्थ्य खेप्नुपर्ने बाध्यता हटेको छ। सुदूर पहाडबाट तराई जाँदा बढी खर्चिलो हुने गरेकोमा अब भने विद्यार्थीलाई राहत भएको छ। डडेलधुरामै शैक्षिक प्रमाणपत्र पाउने भएपछि विद्यार्थीहरू खुसी भएका छन्। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। शहरी विकास मन्त्री प्रभु शाहले काठमाडौँभित्र र बाहिरका स्मार्ट सिटीहरूलाई समानान्तर ढङ्गले अगाडि बढाइरहेको बताउनु भएको छ। काठमाडौँमा बन्दै गरेका 3 स्मार्ट सिटीको बारेमा जानकारी दिन आज आयोजित छलफल कार्यक्रममा मन्त्री शाहले काठमाडौँमा बन्ने 4 स्मार्ट सिटीमध्ये 3 वटा स्मार्ट सिटीको काम अगाडि बढेको बताउनुभयो। उहाँले काठमाडौँ बाहिरका स्मार्ट सिटीहरूलाई पनि समानान्तर ढङ्गले अगाडि बढाउन खोजिएको जानकारी दिनुभयो। हामी काठमाडौँमा तपाईँ हेऱ्यौँ 4 वटा स्मार्ट सिटी हामी प्रस्तावित गरेका छौँ, जसमा 3 वटा त अगाडि नै बढिसकेको हामी हेरिरहेछौँ। भने जस्तो देश काठमाडौँ बाहिरका पनि स्मार्ट सिटीहरूलाई हामी सँगै लान खोजिरहेछौँ। काठमाडौँ भित्रका स्मार्ट सिटी र काठमाडौँ बाहिरको स्मार्ट सिटी दुईटैले हामी समानान्तर ढङ्गले नै अगाडि बढाइरहेछौँ।
मन्त्री शाहले काठमाडौँ उपत्यका देशको मुटु भएकाले भौतिक पूर्वाधारको स्तर देशको मान र सम्मानसँग जोडिने बताउनुभयो। नेपाललाई विश्वमा प्रतिस्पर्धा गर्न सकिन्छ सकिन्न र हाम्रा सिटीहरू कुन स्थानमा रहन्छन् भन्नेतर्फ मन्त्रालयले सोचेको भन्दै शाहले भद्रगोल सहरीकरणलाई योजनाबद्ध व्यवस्थित सहरीकरणको सचेत प्रयासका रूपमा स्मार्ट सिटी निर्माण गर्न लागि बताउनुभयो। त्यसमा हाम्रा सिटीहरूले कुन स्थानमा रहन्छ त हाम्रो सिटीको व्यवस्थापनले नमानौँ यो प्रोजेक्ट भोलि व्यवहार्यता लागू हो भने अब हाम्रा स्तर के हुन्छ त सिटीको तुलना गर्दा काठमाडौँको यो सिटीले कुन लेभल मिट गर्छ त्यो उचाइबाट हामीले छलफल गरिरहेछौँ र त्यो हाइटबाट हामी सोचिरहेछौँ किन एउटा आफै ढङ्गले सहरीकरण भइ नै रहेछ त्यो भद्रगोल सहरीकरणलाई एउटा योजनाबद्ध व्यवस्थित सहरीकरणको एउटा सचेत प्रयासको रूपमा यसले बुझ्न जरुरी छ। मन्त्री शाहले स्मार्ट सिटी बनाउने काम छिटो गर्ने भन्दैमा कानुन विपरीत काम गर्नु नहुनेमा जोड दिनुभयो। जनता समाचारमा अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले फागुन 18 गते मंगलबार 10 अर्ब रुपैयाँ बराबरको विकास ऋण पत्र बिक्री गर्ने भएको छ। केन्द्रीय ब्याङ्कले सरकारलाई आवश्यक रकम जुटाउनका लागि विकास ऋण पत्र जारी गर्न लागेको हो। मंगलबार निष्कासन हुने विकास ऋण पत्र 2085 को अवधि 8 वर्ष रहेको छ। बोल कबोल प्रक्रियाबाट बिक्री हुने ऋण पत्र खरिदको लागि ब्याङ्क तथा वित्तीय संस्था, गैर ब्याङ्क वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था तथा नेपाली नागरिकले नेपाल राष्ट्र ब्याङ्कको राष्ट्र ऋण व्यवस्थापन विभागमा आवेदन दिनुपर्नेछ। इच्छुक खरिदकर्ता प्रतिस्पर्धी र अप्रतिस्पर्धी रूपमा सहभागी हुन सक्नेछन्। प्रतिस्पर्धी खरिदकर्तालाई निष्कासित रकमको 85% अर्थात् 8 अर्ब 5 करोड रुपैयाँ छुट्याइएको छ र अप्रतिस्पर्धीका लागि 15% अर्थात् 1 अर्ब 5 करोड छुट्याइएको छ। इच्छुक लगानीकर्ताले मंगलबार दिउँसो 3 बजेसम्म अनलाइन बिडिङ सफ्टवेयर मार्फत बोलपत्र पेश गर्नुपर्नेछ। ऋण पत्रमा न्यूनतम 50,000 र बढीमा निष्कासित रकमको सीमा नबढाई 50,000ले भाग गर्दा निशेष भाग जाने अङ्कसम्म माग गर्न सकिनेछ। ऋण पत्र फागुन 19 गते बुधबार निष्कासन हुनेछ भने 2085 फागुन 19 गते सामा भुक्तानी हुनेछ। विकास ऋण पत्रका ब्याज दर भने बोल कबोलको माध्यमबाट निर्धारण हुनेछ। अर्धवार्षिक रूपमा ब्याज भुक्तानी हुने नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। ऋण पत्र धितो राखी ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिन तथा दोस्रो बजार मार्फत खरिद बिक्री गर्न पनि सकिनेछ। निजी क्षेत्र र सरकारबीच उद्योगहरूको गुणात्मक विश्लेषण सहितको अध्ययन गर्ने सम्बन्धी सहमति भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ र उद्योग विभागबीच एक समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेपालमा सञ्चालित उत्पादनमूलक उद्योगहरूको गुणात्मक र परिमाणात्मक विश्लेषण सहितको अध्ययन गर्ने उद्देश्यले द्विपक्षीय समझदारी भएको हो। समझदारी पत्रमा महासंघका अध्यक्ष शेखर गोल्छा र विभागका महानिर्देशक जीवलाल भूषालले हस्ताक्षर गर्नुभएको छ। त्यसरी तयार गरिएको डाटा बेसको सम्बन्धमा कुनै पनि बौद्धिक सम्पत्तिको अधिकार संयुक्त रूपमा महासंघ र विभागको स्वामित्वमा हुनेछ। दुवै संस्थाहरूले आगामी 6 महिनाभित्र साना मझौला, मध्यम तथा ठूला स्केलका उद्योगहरूसँग सम्बन्धित तथ्याङ्क सङ्कलन गर्ने प्रतिबद्धता जनाएका छन्। आपसी सहमति अनुसार औद्योगिक क्षेत्रमा विकासका अवसरहरूको खोजी र पहिचान गर्ने एवं औद्योगिक सुशासनको प्रवर्धन तथा उद्योगहरूको सञ्चालनका क्रममा देखा पर्ने समस्या गुनासालाई दुवै संस्थाको पहलमा सम्बोधन गरिने समझदारी पत्रमा उल्लेख गरिएको छ। सोमबार सुनको मूल्य तोलामा 400 रुपैयाँले बढेको छ। बजारमा छापावाला सुन प्रति तोला 88,700 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आइतबार छापावाला सुन प्रति तोला 88,300 रुपैयाँमा कारोबार भएको थियो। सोमबार तेजाबी सुन प्रति तोला 88,250 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। चाँदी पनि तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 1,330 रुपैयाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,749 हाराहारीमा कारोबार भइरहेको छ। आइतबार उच्च अङ्कले घटेको शेयर बजार परिसूचक नेप्सेमा सोमबार सुधार आएको छ। नेप्से 40.64 अङ्कले बढेर 2,515.03 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 6.47 अङ्कले बढेर 453.75 अङ्कमा पुगेको छ। बजारमा कारोबारमा आएका सबै समूहको परिसूचकमा सुधार आएको छ। लाइफ इन्सुरेन्सको परिसूचक सबैभन्दा धेरै 359 अङ्कले बढेको छ।
अब खेलकुद समाचार। शहीद स्मारक बी डिभिजन लीग फुटबलमा शीर्ष स्थानको सातो बाटो युथ क्लबले साँघुरो जित निकालेको छ। सोमबार भएको खेलमा सातो बाटोले श्री भगवती क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। एन्फा कम्प्लेक्स सातो बाटोमा सातो बाटोलाई जित दिलाउन दोर्जे तामाङले निर्णायक गोल गरे। खेलको 25औं मिनेटमा दोर्जेले पेनाल्टीमा गोल गरेका थिए। श्री भगवतीका खेलाडीले पेनाल्टी क्षेत्रमा ह्यान्ड गरेपछि सातो बाटोले पेनाल्टी पाएको थियो। यस जितसँगै सातो बाटोले लिगमा अपराजित यात्रा कायम राखेको छ। जितपछि सातो बाटोले 8 खेलमा 22 अङ्क जोडेको छ। श्री भगवती 8 खेलमा 6 अङ्क जोडेर 9औं स्थानमा रहेको छ। सोमबारै भएको पहिलो खेलमा रानीपोखरी कर्नर टिम आरसीटीले साँघुरो जित निकालेको छ। आरसीटीले टुसाल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। आरसीटीलाई जित दिलाउन अजित गुरुङले निर्णायक गोल गरे। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको 73औं मिनेटमा अजितले निर्णायक गोल गरेका हुन्। जितसँगै आरसीटी लिगको 5औं स्थानमा उक्लिएको छ। आरसीटीले 8 खेलमा 12 अङ्क जोडेको छ। टुसाल 8 खेलमा 8 अङ्क जोडेर 7औं स्थानमा रहेको छ। लिगमा 12 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। एक टिम ए डिभिजन लिगमा बढुवा हुनेछ भने एक टिम सी डिभिजनमा घटुवा हुनेछ। अब मौसम समाचार। हाल देशका पहाडी तथा हिमाली भूभागहरूमा आंशिक बदली रहेको छ। राति प्रदेश 1, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागहरूमा आंशिक बदली र बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1, गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागहरूको 1-2 स्थानमा हिमपात वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई संसदीय दलको नेताबाट विधिसम्मत रूपमा हटाउन नेकपा आन्दोलनरत पक्षलाई चुनौती दिनुभएको छ। विधि र पद्धति अनुसार आफूलाई हटाए प्रतिपक्षमा बस्न तयार रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। आफूले पार्टी एकताका लागि दिएको बहुमत अहिले गलत रूपमा प्रयोग भइरहेको दावी समेत गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले फागुन 23 गते दिउँसो 4 बजेका लागि प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। बैठकका लागि संसद सचिवालयले पनि तयारी पूरा गरिसकेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षको सचिवालय बैठकले स्थायी समिति र केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरेको छ। आज बसेको सचिवालय बैठकले पछिल्ला राजनीतिक घटनाक्रमका बारेमा छलफल गर्न भोलि मंगलबार स्थायी समिति र पर्सि बुधबार केन्द्रीय कमिटीको बैठक बोलाउने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। म्यानमारमा सैनिकको विरोध र नेत्री सूचीको रिहाईको माग गर्दै प्रदर्शनकारीमाथि सुरक्षाकर्मीले चलाएको गोली लागि 18 जनाको ज्यान गएको छ। आज म्यानमारकी नेत्री सूचीलाई अदालतमा उपस्थित गराइएको भिडियो सार्वजनिक भएको छ। फेब्रुअरी 1 तारिकको सैनिकपछि नजरबन्दमा राखिएकी सूचीलाई समर्थकहरूले पहिलो पटक देख्न पाएका हुन्। सैनिकले सूचीका कानूनी सल्लाहकारलाई भेट गर्न दिएका थिए। शहीद स्मारक बी डिभिजन लीग फुटबलमा शीर्ष स्थानको सातो बाटो युथ क्लबले साँघुरो जित निकालेको छ। सोमबार भएको खेलमा सातो बाटोले श्री भगवती क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। जितसँगै सातो बाटोले लिगमा अपराजित यात्रा कायम राखेको छ। सातो बाटोले 8 खेलमा 22 अङ्क जोडेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढे रहौं। नमस्कार।